नमस्ते नमस्ते आमा कहिलेदेखि फुल्न सिक्नुभयो के बनाउनुहुन्छ कालो मात्र के अरू पनि यो के हो यो माना माना हो के गर्छन् यसले चामल भर्ने हो भात पकाउँदाखेरि यो पनि मानै हो अनि यसलाई के भन्छन् त आमा यो यो वालालाई यसमा के राख्ने यसमा गाजल टिका सबै राख्ने वाला हो यो कति राम्रो हुनु भएको छ यसमा के राख्नु पर्छ यसमा यो के हो यो त्योमा चामल यसमा चामल राख्ने ठुलोमा चामल राख्ने सानोमा मेकअपको सामान टिका टालो राख्ने यसमा चामल भर्ने अरू के बनाउनुहुन्छ यस्तै यस्तै हो दालहरू पहिला कताबाट सिक्नु भएको थियो आफै सिकिएको आफै कसले सिकान्छ त जोस सागर भयो इच्छा भएपछि मनमा जे पनि सिकिँदो रहेछ होइन यो बाध्य होइन बाध्य हाम्रो यो जङ्गलबाट ल्याएको स्थानीय सामग्रीबाट यो प्लास्टिक हो यो यो चाउचाउका खोस्टा फालेका यो स्कुलबाट टिपेर ल्याउनु भयो अरे आमाले खेर गएको चिजलाई यसरी सदुपयोग गर्दै हुनुहुन्छ हजुरको कलालाई एकदम सलाम गर्छौँ हामीले अनि यस्तै बनाएर बेच्नु पनि हुन्छ यहाँ आउँछन् कि किन्नलाई घर गएर पुर्याउनु कहिले घर गरे कहिले गाउँ घुमाउनु गाउँतिर लग्यो भने केटीहरूले किन्छन् कतिमा बेच्नुहुन्छ त एउटा यसलाई 150 हो ठुलोलाई यसलाई 500-600 मेहनत अनुसारको त पर्दैन होला है यसमा त धेरै मेहनत लाग्छ त होइन राम्रो डिजाइनमा बनाउनु भएको छ यो हाम्रो भाइको लागि पनि यो घर जाने भाइ लगेर जानु कस्तो राम्रो बनाउनु छ यस्तो कलालाई पो सम्मान दिनुपर्छ त मान्छे यति बुढी मान्छे भएर पनि यस्तो यस्तो कला देखाउनुहुन्छ आमालाई धेरै धेरै धन्यवाद छ हजुरको नाम के हो नि आमा कति वर्षको हुनुभयो त्यो त थाहा छैन 70 वर्ष पुग्न लाग्यो भत्ता खानुहुन्छ कि नै राम्रो राम्रो बनाउनु हुँदो रहेछ आमा यस्तै